यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको आवाज अलिकति स्पष्ट सुनिएन। कहाँबाट भन्नुभयो? कलङ्कीबाट भन्नुभयो? यहाँको शुभ नाम? मेरो नाम मनमाया गोले। नाम स्पष्ट सुनिएन। मनमाया भन्नुभयो? मनमाया गोले। हजुर मनमायाजी, यहाँको समस्या जिज्ञासा के थियो छोटकरीमा राख्नु होला। मेरो समस्या धेरै छन् सर। अब श्रीमान बिरामी हुनुहुन्छ, हस्पिटल लानु पर्ने, पैसा खर्च केही छैन। धरान चामल सब्जी टिपेको अनि त्यही भएर हजुरहरूले कल गरेको। हजुर तपाईँ धरान जानुपर्ने? धरान जानुपर्ने होइन, हस्पिटल जानुपर्ने। मेरो श्रीमान बिरामी हुनुहुन्छ, म उपचार गर्नुपर्ने। हस्पिटल जानुपर्ने, तर यहाँ जान पाउनु भएको छैन, उपचार सहज रूपमा पाउनु भएको छैन भन्नु खोज्नु भएको हो? होइन, गइरहेको छु जान चाहिँ। अब पैसा छैन, खर्च छैन सर। उपचारका लागि खर्च छैन भन्न खोज्नु भएको? हजुर हजुर। के समस्यामा हुनुहुन्छ? के बिरामी पर्नुभयो? बिरामी त डायलिसिस बिरामी। हजुर हजुर, डायलिसिस बिरामी। डायलिसिस गर्ने? हजुर हजुर। अब डायलिसिसका लागि तपाईँले जहाँ गरिरहनु भएको छ त्यहाँ गर्न पाउनु भएको छैन अहिले? के छ? होइन, गइरहेको छु। त्यो अर्को एकजना भएको बहिनीको गाडीहरूमा गइरहेको छु सर। गरिरहनु भएको छ, तर अलिकति केही आर्थिक समस्यामा हुनुहुन्छ? समस्यामा औषधी खुवाउनु पर्यो, औषधी खुवाउनु पर्छ सर। अब जाने खानु पर्यो, खर्च छैन सर। अब यसका लागि तपाईँले विशेष गरेर अब आफू बस्ने नजिकै स्थानीय तह जनप्रतिनिधिहरूसँग, स्थानीय प्रशासनसँग केही पहल गर्नु भएको छैन? अथवा उहाँहरूसँग अब यसको उपचारका लागि सहजीकरण गर्ने सवालमा केही पहल गर्नु भएको छैन? छैन सर। मलाई एकजना दिदीले गर्नु भनेर नम्बर दिनुभयो, अनि त्यही भएर गरेको सर मैले। हुन्छ, अब यस विषयमा विशेष गरेर यहाँले पहल गर्नु होला, हामी यही भन्न चाहन्छौँ। र दर्शक महानुभावहरू पनि यति बेला जोडिनु भएको थियो मनमायाजी कलङ्कीबाट, र उहाँले विशेष गरेर डायलाइसिस गरिरहँदा केही आर्थिक समस्या परेको भन्ने किसिमको गुनासो गर्नुभएको छ। यति बेला अब यो लकडाउनको समय छ, मानिसहरूलाई समस्या पनि परिरहेको स्थिति छ। उपचार विशेष गरेर जो बिरामीहरू हुन्छ, जो नियमित उपचार गराउनुपर्ने जो बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई अझ बढी समस्या भएको स्थिति छ। यद्यपि स्थानीय सरकार, जनप्रतिनिधिहरू पनि सक्रिय रूपमा लागिरहनु भएको छ। उहाँहरूसँग एकपल्ट आफ्नो समस्याहरू राखेर आफ्नो समस्या समाधानका लागि पहल गर्न सक्नुहुनेछ। यसतर्फ यहाँहरूले पनि जोड लगाउन सक्नुहुनेछ भन्ने कुरामा जोड दिन चाहन्छु। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? सर नमस्कार, म खोटाङबाट बोल्दैछु। हजुर, खोटाङ कुन ठाउँबाट बोल्नुभयो? खोटाङ साकेला गाउँपालिकाबाट। हजुर, यहाँको शुभ नाम? के समस्यामा पर्नुभयो र जिज्ञासा के थियो? समस्या त यस्तो होइन सर, मेरो त खासै समस्या होइन। त्यसमा समस्या मेरो भन्दा पनि सर्वसाधारण कुनै एउटा समस्या हो होइन। हजुर, यो हामीले चाहिँ तपाईँको के छ भने एउटा मजुवागढी गाउँपालिका डिक्कल पर्छ होइन। त्यसबाट चाहिँ हामीले लगभग तपाईँको 20 किलोमिटर कच्ची बाटो छ हामीलाई साकेला गाउँपालिका आउनलाई। हजुर, त्यसमा चाहिँ के छ भने तपाईँको उहाँ हामीले डिजललाई चाहिँ पेट्रोलहरूलाई चाहिँ तपाईँको 105 रुपियाँ पर्छ भने यहाँ चाहिँ तपाईँको लगभग 175 बेचिन्छ होइन। हजुर, अनि यस्तो खालको चाहिँ अलिकति नहोस्, यतिसम्म चाहिँ प्रोफिट राख्न पाइन्छ कि पाइँदैन, के छ यसमा चाहिँ भनेर अनि सर्वसाधारणले यसरी चाहिँ अलिकति सजग हुन र अलिकति होस् भन्ने विशेष गरेर पेट्रोलमा चाहिँ महँगी भयो भन्न खोज्नु भएको हो? हजुर, महँगी भयो भन्ने खालको। यो पम्पले नै बेचिरहेको छ अथवा कसरी बिक्री भइरहेको छ? त्यहाँ पम्पबाट नै बिक्री भइरहेको हो 175 रुपियाँ प्रति लिटर? यो पम्पले चाहिँ बेचेको होइन। अब हामीले चाहिँ म अघिल्लो दिन त्यहाँ किन्दाखेरि चाहिँ त्यो एउटा जम्बो जुन ठुलो पेप्सीको बोतलमा चाहिँ तपाईँको 2.5 25 ml जान्छ भनेर त्यो उसमा चाहिँ तपाईँको 2.5 लिटरको भाउ राखेर उनीहरूले चाहिँ तपाईँको 350मा बेच्ने गरेको रहेछ होइन।
अनि त्यसको बढी विक्रममा पेट्रोल पम्पमा गएर चाहिँ बुझ्दाखेरि हामीले चाहिँ 105 ले बेचिरहेका छौँ भन्ने खालको हो। अनि त्यसले गर्दाखेरि यति माथि चाहिँ यति 20 किलोमिटर लगभग 30 किलोमिटरै भए पनि यत्रो नाफा चाहिँ अलिक नराख्दै हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ विचार हो। हुन्छ, यहाँको यो जिज्ञासाका लागि धन्यवाद। दर्शक पनि यति बेला विशेष गरेर लकडाउनको यो मौका छोपेर कालो बजारी पनि मौलाएको स्थिति छ, महँगी नाफाखोरहरू सक्रिय भएको स्थिति छ। यसतर्फ सम्बन्धित निकायले अनुगमन त गरिरहेको छ, तर त्यो अनुगमन पनि प्रभावकारी नहुँदा यस किसिमका गुनासोहरू आउने गरेका छन्। र विशेष गरेर खोटाङका एक सर्वसाधारणले पेट्रोलमा चाहिँ कालोबजारी भइरहेको, महँगो मूल्यमा पेट्रोल बिक्री भइरहेको भन्ने किसिमको गुनासो गर्नुभएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण हामी यहीँबाट गराउन चाहन्छौँ। र यो परिस्थितिमा, विषम परिस्थितिमा आम नागरिकहरू त्यत्तिकै समस्यामा परिरहेको स्थितिमा नाफाखोर भने यसको फाइदा उठाउँदै, यो समयको फाइदा उठाउँदै सक्रिय भएको स्थिति छ र महँगी बढाइरहेको स्थिति छ। यसतर्फ ध्यान आकर्षण गराउन जरुरी देखिएको छ। सम्बन्धित निकायले आफ्नो अनुगमनलाई अझ बढी प्रभावकारी ढङ्गले बढाउन जरुरी देखिएको छ। हामी यही ध्यान आकर्षण गराउन चाहन्छौँ सम्बन्धित निकायको। दर्शकवृन्द, यति बेला हामी यो विशेष प्रस्तुतिमा छौँ र आम सर्वसाधारणका केही जिज्ञासा गुनासोहरू पनि सुनिरहेको स्थिति छ र त्यस समस्या समाधानका लागि तत्काल हामी सम्बन्धित निकायसँग कुराकानी गरिरहेका छौँ र समाधानका लागि पहल गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार यति बेला कोही सर्वसाधारण फेरि हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर्वसाधारण हुनुहुन्थ्यो तर उहाँ छुट्टिनु भएको छ। यति बेला दर्शकवृन्द, पुनः स्वागत छ विशेष प्रस्तुति कोरोना कहरमा छौँ यति बेला हामी। र यति बेला कोरोना कहरमा रहिरहँदा विभिन्न जिल्लामा रहनुभएका टिभी जर्नलिस्टहरू मार्फत हामी त्यहाँको पछिल्लो अवस्था के कस्तो छ, समग्रमा लकडाउनको 1 महिना कटिसक्दा यसबीचमा के कस्ता किसिमका गतिविधि भए, त्यहाँ स्थानीय सरकारले यसको भाइरस नियन्त्रणका लागि सम्भावित जोखिमलाई नियन्त्रण गर्न के कस्तो किसिमको प्रयास भइरहेको छ, यस विषयमा जानकारी लिन्छौँ। र समग्रमा त्यहाँ लकडाउन अर्थात् बन्दाबन्दीको 1 महिना बढी भइसक्दा यसको प्रभाव र यसको कार्यान्वयनका विषयहरू जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ। र विशेष गरेर आम सर्वसाधारणमा निम्ताएको समस्या, जिज्ञासा र उनीहरूको गुनासो सम्बोधनका लागि प्रदेश सरकार, स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासनको भूमिका के कस्तो छ, समग्रमा सरकारी गतिविधि र तयारीप्रति आम नागरिकको प्रश्न र चासो के कस्तो छ भन्ने विषयमा जानकारी लिइरहेका छौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही सर्वसाधारण जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म अहम रानी तामाङ सर है। म किडनी पीडित, अब 8-9 वर्ष भइसक्यो किडनी ड्यामेज भएर डायलिसिस गरेको 4-5 वर्ष भइसक्यो। अब अहिलेसम्म म दुःखकै दलदलमा छु। अहिलेसम्म मैले राहत, सरकारले दिएको अनुदान राहत त पाएको छैन। यहाँ म वडा नम्बर 23 जयेश देवाल काठमाडौँ, वडा नम्बर 23 यो बसन्तपुर भित्र बस्छु। हजुर, यहाँको शुभ नाम? मेरो अहम रानी तामाङ। के तामाङ भन्नुभयो? अहम रानी तामाङ। हजुर, अहम रानी तामाङ। हाल नेपाल मेडिकल कलेजमा डायलिसिस गरिरहेको छु। अब भइगरको रासन सबै छिट्यो। अब म एक्लै छु। अब दाजु भयो, बाउआमा नभएको बेला दाजु भाउजू भनेको त्यस्तै हो सर है। अब सरकारले यस्तो बेलामा दिएको राहत त यो वडा अध्यक्षमा अब सुरुमा वैशाख 3 गते म त्योभन्दा अगाडि त गाह्रो भएर जान सकेन। वैशाख 3 यति बेला राहत वितरण भइरहेको छ, स्थानीय सरकारले पनि वडा कार्यालय मार्फत वितरण गरिरहेको छ। विशेष गरेर तपाईँको अब 23 नम्बर वडा भन्नुभयो होइन? हजुर, 23 नम्बर वडा यही। 23 नम्बर वडामा चाहिँ तपाईँले त्यहाँका वडा अध्यक्ष अथवा त्यहाँका जनप्रतिनिधिहरूसँग सम्पर्क गर्नु भएन? यस्तो भएछ, म गएँ वडा कार्यालयमा जाँदाखेरि वैशाख 3 गते गएको। यस्तो म एकदम पीडित हो। अब खर्चको पनि धेरै समस्या भइरहेछ, गाह्रो भइरहेछ। अब म राहत बुझ्नको लागि आएको भनेर म भनेको थियो वडा अध्यक्षलाई। भन्दाखेरि 1 हप्तापछि आउनु रे। हजुर, अहिले पहिले चाहिँ सबै बाँडिसक्यो हामीले। अब 1 हप्तापछि आउनु। अब 1 हप्तापछि आउँदाखेरि अब अहिले राहत छैन। नगरपालिकाबाट हामीले नगरपालिकालाई सिफारिस गरेको छौँ। अब दोस्रो किताबको लागि नगरपालिकाबाट सरकारलाई बुझाइसकेपछि सरकारले अब कतिजनाले पाउनु बाँकी छ? तपाईँसँगै अन्य कतिजनाले पाउनु बाँकी छ र कतिले पाए, यसबारे केही जानकारी छ यहाँलाई? पाउन त यो हामी यो घरमा, म बसेको घरमा चाहिँ घरबेटी हुनुहुन्न। हामी अब 3 जना बसेका छौँ। एकजना घरमा जानुभयो, अनि हामी 2 जनाले पाएको छैन। तपाईँ एक्लै बस्नुहुन्छ हैन?
दुईजना एकजना बहिनीको चाहिँ त्यो नागरिकता थिएन हजुर अनि नागरिकता नपाइकन हुँदैन भनेर दिनु भएन अनि मलाई चाहिँ अब अर्को हप्ता आउनु नि अनि अर्को हप्ता अस्ति वैशाख 10 गते बुधबार जाँदाखेरि के भन्यो भने मलाई अहिले घरबेटीको सिग्नेचर चाहिन्छ घरबेटीको सिग्नेचर नभई हुँदैन भनेर भन्नुभयो वडा अध्यक्षले अनि घरबेटी यहाँ हुनुहुन्न हामी मात्र बसेका छौँ घरबेटी उता भक्तपुर बस्नु भएको छ भनेर भनेको तपाईँ कहाँ बस्नुहुन्छ हुन्छ हामीले तपाईँको समस्याको बारेमा बुझ्यौँ अब यस विषयमा थप जानकारी लिन्छौँ यति बेला हामीसँग तपाईँलाई धन्यवाद दिन चाहन्छु सहभागिताका लागि र दर्शकले यति बेला हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष मचराजा महर्जन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ यस विषयमा जानकारी लिन्छौँ अध्यक्षजी स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा हजुर धन्यवाद अब भर्खरै मात्र एकजना सर्वसाधारणले त्यहाँबाट कल गर्नुभयो हामीलाई र उहाँले विशेष गरेर अब यति बेला किडनी पीडित पनि हुनुहुँदो रहेछ बिरामी हुनुहुँदो रहेछ एक्लै बसिरहनु भएको छ तर उहाँले राहत चाहिँ नपाएको गुनासो गर्नुभएको छ उहाँलाई राहतका लागि चाहिँ एक हप्ता अझै कुर्नुपर्ने भन्ने किसिमको प्रतिक्रिया वडा कार्यालयले दिएको छ भनेर भन्नुभयो अब यो राहत वितरण कसरी गरिरहनु भएको छ कसलाई दिइरहनु भएको छ यस विषयमा जानकारी गराउनुहोस् न राहत वितरणको सम्बन्धमा अहिले हामीले भर्खर गएको हप्तामा अहिले भर्खर नयाँ बजेट आयो हजुर नयाँ बजेट आउन साथै चाहिँ अब चाहिँ हामी जो लगत सङ्कलनको कामहरू चाहिँ भइरहेको छ त्यो लगत सङ्कलनको काम सकिसकेपछि हामी समिति बनाएको छौँ सर्भिडरले समिति हजुर त्यो समिति हामी त्यो राखिदिन्छौँ अनि त्यसपछि उनीहरूले चाहिँ जस्तो निर्णय गरेको छन् त्यो अनुसारले हामी वितरण गर्छौँ जस्तो अध्यक्षजी अब उहाँसँगै अन्य व्यक्तिहरूले पाइसकेको तर उहाँले चाहिँ उहाँको नाम चाहिँ विशेष गरेर अहम रानी तामाङ रहेको छ र वडा नम्बर 23 कै बासिन्दा हुनुहुन्छ र यति बेला डायलाइसिस गरिरहनु भएको छ बिरामी अवस्थामा हुनुहुन्छ भन्ने किसिमको गुनासो गर्नुभएको छ अब उहाँसँगै अन्य व्यक्तिहरूले पाउने तर उहाँले नपाउने यो त अलिकति न्यायोचित भएन नि होइन त्यो चाहिँ अब उहाँ अब कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ के आउनु भएको छ छैन के पनि थाहा भएको छैन वडा कार्यालय पुग्नु भएको छ उहाँले जानकारी दिएअनुसार उहाँ वडा कार्यालय पुग्नु भएको छ तर उहाँलाई एक हप्तापछि मात्रै पाइन्छ भनेर त्यसरी फर्काइएको छ एक हप्ता भनेको चाहिँ कस्तो हो भने मैले अघि भने नि भर्खर बजेट आयो नयाँ बजेट होइन नयाँ बजेट आइसकेपछि हामी चाहिँ फर्म भर्छौँ हामी त्यो हाम्रो एउटा काठमाडौँ महानगरपालिका एउटा मापदण्ड दिएको छ हामीलाई त्यो मापदण्डमा टेकेर हामीले काम गर्नुपर्छ होइन त्यसको लागि चाहिँ अहिले हामी फार्म भर्ने काम चाहिँ भइरहेको छ हजुर उहाँ पनि आएर पनि फार्म नपाएको हो कि के हो चाहिँ अब वडा कार्यालयबाट उहाँलाई फर्काइयो र यति बेला अब विशेष गरेर उहाँ एकदमै सङ्कटमा हुनुहुन्छ समस्यामा हुनुहुन्छ अब उहाँको समस्या समाधानका लागि तत्काल वडाध्यक्षका हिसाबले अथवा वडा कार्यालयले चाहिँ के गर्न सक्छ अब के गर्नु होइन त्यसको अब उहाँलाई त्यस्तो नै समस्या भएको भए त म पर्सनली पनि सहयोग गर्न सक्छु त्यो अब उहाँ को हो कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ अब त्यो थाहा नभइकन अब हामीले अब यसका लागि अब उहाँले आफ्नो हैन त्यसमा चाहिँ हामीलाई समस्या होइन हामी चाहिँ अब मानवीय नाताले पनि गर्नुपर्ने चिज चाहिँ हामी गर्छौँ हैन यसो गर्नुहोस् न अध्यक्षजी अब यहाँको सम्पर्क नम्बर हामीलाई उपलब्ध गराउनुहोस् यति बेला उहाँले पनि टेलिभिजन हेरिरहनु भएको छ उहाँले तपाईँलाई पक्कै पनि सम्पर्क गर्नुहुनेछ अब तपाईँलाई त्यस किसिमको समस्याका लागि अन्य व्यक्तिहरूले पनि सम्पर्क गरून् र उहाँहरूको गुनासो पनि सम्बोधन गर्नका लागि सहज होस् भन्नका लागि आफ्नो सम्पर्क नम्बर दिन सक्नुहुन्छ मेरो हटलाइन त अहिले भर्खर 98512 799 98592 हजुर 98512 हो अनि 79923 98512 हजुर त्यस पछाडि कति भन्नुभयो 79923 हस् अब यो नम्बर यहाँले दिनुभएको छ पक्कै पनि उहाँले कल गर्नुहुनेछ र उहाँसँगै अन्य जो यहाँको वडामा रहनुभएका राहत नपाउनुभएका व्यक्तिहरू यति बेला सङ्कटमा हुनुहुन्छ उहाँहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ यहाँ र समयका लागि धेरै धेरै धन्यवाद दर्शक यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष मचराजा महर्जन वडा अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ र यति बेला उहाँले आफ्नो नम्बर दिनुभएको छ र यसअघि अहम रानी तामाङले कल गर्नुभएको थियो उहाँले सङ्कटमा छु राहत पाएन भन्नुभएको थियो उहाँलाई एकपल्ट यो नम्बर हामी टिपाउन चाहन्छौँ 9852479923 यो वडा अध्यक्षको नम्बर रहेको छ तपाईँले कल गर्न सक्नुहुनेछ र यसबाहेक अन्य उक्त वडाका अन्य सर्वसाधारणहरू जो समस्या हुनुहुन्छ उहाँलाई एकपल्ट सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो समस्या समाधानका लागि पहल गर्न सक्नुहुनेछ र दर्शक महानुभावहरू यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ
म नेकन तला काठमाडौँ 25 वटा नेकन तलाबाट महेश हो। यहाँको समस्या र जिज्ञासा के थियो छोटोमा राख्नु होला। सर अब यो लकडाउन खुल्नुभन्दा लकडाउन सुरु हुनुभन्दा 1 हप्ता अगाडि रात 4 किलो दिएको छ सर। अब म त माबौद्धतिर यसो भारी बोकेर चाहिँ जीविका गुजार्दै थिएँ, अहिले अब ठप्प भयो। अनि फेरि अब दिने कुरो छैन सर, अनि त्यसले त अब नलान्ने नि भयो। अब भएको अलिअलि पैसा नि खाइसक्यो, अब परिवार शुद्ध छु, घर पनि अब ताप्लेजुङ हो, जान पनि असम्भव भयो। अनि अब त्यहाँ सोद्धाखेरि 25 वटामा अब यो फर्म कहिले आउँछ के आउँछ भन्दै भन्नुभयो। हजुर। अनि अस्ति अलिअलि ल्याउनु भएको थियो, अनि फेरि मलाई पनि दिनुहुन्छ कि भनेर गएको थिएँ। यो त घरबेटीहरूलाई हो, यहाँ अरूलाई होइन भन्ने कुरा गर्नुभयो। हुन्छ, यस विषयमा हामी सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ। तपाईँको जस्तो समस्याहरू अन्य धेरै व्यक्तिका समस्याहरू रहेका छन्, यस विषयमा हामी पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण यहीबाट गराउन चाहन्छौँ। दिनभर जसो हामीले कार्यक्रम सञ्चालन गरिरहँदा बढी जस्तो सर्वाधिक चासोको रूपमा लिइएको विषय र उठेको विषय भनेको राहतकै विषय हो, धेरैले नपाएको गुनासो। दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङ पछाडि पुनः यहाँलाई स्वागत छ। विशेष प्रस्तुतिमा छौँ र आजसम्मको अपडेट यहाँहरूले थाहा पाइसक्नु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म प्रयोगशालामा परीक्षण गरिएकामा PCR विधिबाट 9666 जनाको परीक्षण भएको छ भने RBTबाट 39,670 जनाको परीक्षण भएको छ र यो सँगै अहिले नेपालमा 49,363 वटा परीक्षण भएको अवस्था छ र क्वारेन्टिनमा रहनेको सङ्ख्या 14,731 रहेको छ भने आइसोलेसनमा देशभर 87 जना हुनुहुन्छ र जसमध्ये काठमाडौँमा 3 जना र काठमाडौँ बाहिर उपत्यका बाहिर 84 जना आइसोलेसनमा हुनुहुन्छ र यससँगै सङ्क्रमितको सङ्ख्या भने नेपालमा 49 पुगेको छ र 49 जना मध्ये 12 जना निको भएर घर फर्किएका छन् र केही बेर पछि भरतपुर अस्पतालबाट एक 27 वर्षीय पुरुष 8औं दिनको उपचार पश्चात निको भएर डिस्चार्ज हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हामी निरन्तर रूपमा यस विशेष प्रस्तुतिमा विशेष गरेर देशका विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जानकारी लिइरहेका छौँ र त्यहाँ पछिल्लो अवस्था के छ, लकडाउनको यो समयावधि 1 महिना कटिसकेको स्थिति छ। यति बेला यो 1 महिनाको अवधिका बीचमा भएका गतिविधिहरू के कस्ता रहे, स्थानीय सरकारको सक्रियता यो बीचमा कस्तो देखियो, कोसिस प्रयासहरू के कस्ता भए र लकडाउनले आम नागरिकमा जनस्तरमा के कस्तो किसिमको असर गर्यो र त्यो समस्या समाधानका लागि स्थानीय सरकारको भूमिका कस्तो रह्यो, यस विषयमा जानकारी लिइरहेका छौँ। र यति बेला कोही सर्वसाधारण फेरि जोडिनु भएको छ हामीसँग। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म यहाँ गोकर्ण नामगेलबाट ज्ञानबहादुर मगर सर। ज्ञानबहादुरजी, यहाँको समस्या जिज्ञासा के थियो, छोटकरीमा राख्नु होला। हजुर, मेरो चाहिँ आज 4 दिन भयो सर, ग्यास पनि छैन, चामल पनि छैन, 4 दिन भयो। अब हामी चाहिँ सबै परिवार गरेर बसिरहेका छौँ सर, र त्यही भएर चाहिँ हजुरलाई मैले 3 दिन भयो फोन गरेको, मैले बल्ल बल्ल आज लाग्यो सर, त्यही भएर। अब यहाँहरूले के गर्नुहुन्छ? विशेष गरेर यहाँहरू? म जेएम काम गर्छु सर। अब त्यहाँ सम्बन्धित वडा कार्यालय अथवा सम्बन्धित नगरपालिकामा यहाँहरू जानुभएको छैन? यदि राहतकै आवश्यकता हो भने स्थानीय सरकारले बाँडिरहेको छ राहत, स्थानीय सरकारलाई यहाँहरूले सम्पर्क गर्नुभएको छैन? सर, म 4 चोटि गएँ वडा कार्यालयमा गोकर्णमा, घरघरमै ल्याइदिन्छु भनेर त्यसो भने सर, तर ल्याएन सर। अनि अब चाहिँ अलिअलि काम गरेर कमाएको चाहिँ चिज अब ल्याएर खाएर सक्यो सर। अब 1 महिना जस्तो लकडाउन भयो, छैन सर, स्थिति नाजुक छ सर। अब वडा कार्यालयले वितरण गरिरहेको छ, यहाँहरूको केही त्यस्तो किसिमको तथ्याङ्क सङ्कलन भएको छ कि छैन? वडा कार्यालयले यहाँहरूको नामावली सङ्कलन गर्ने अथवा यहाँहरूको विवरणहरू सङ्कलन गरेको छैन? छ सर, त्यो फोटो नागरिकता फोटोकपी गरेर चाहिँ फर्म भरेर लगेको छ सर। त्यो चाहिँ छुटमा परेर चाहिँ भनेर चाहिँ गएको, जहाँखेरि घर घरमै ल्याउँछ, तपाईँहरू यहाँ नआउनुहोस् भनेर त्यसो भन्यो। अनि 4 चोटि गयो सर। त्यो वडा कार्यालय अध्यक्षज्यूले अब चाहिँ भनेर त्यो विष्णु मायालाई भेट्नुहोस् भने विष्णु मायालाई भेट्दाखेरि विष्णु मायाले अब हामी सक्दैनौँ भनेर त्यसो भने सर। अब तपाईँले मात्रै नपाउनु भएको हो कि अथवा तपाईँको वरपर छिमेकका त्यही वडामा रहने अन्य व्यक्तिहरूले पाइसकेको स्थिति हो कि उहाँहरूले पनि पाउनु भएको छैन? ओरतिर परतिरका अरू साथीहरूले चाहिँ तपाईँको 5 किलो चामल पाउनु भएछ, 1 किलो दाल पाउनु भएछ, मैले चाहिँ पाएन सर। तपाईँले कति पनि पाउनु भएन? हजुर।
हुन्छ, यस विषयमा हामी थप जानकारी लिनेछौँ सम्बन्धित निकायसँग। यहाँको सहभागिताका लागि धन्यवाद। दर्शकगण, यति बेला गोकर्ण नगरपालिकाबाट हामीलाई कल गर्नुभएको थियो रविन्द्र बहादुर मगरजीले र यस किसिमको समस्याहरू आज दिनभर जसो कार्यक्रम सञ्चालन गरिरहँदा राहतका विषयहरू बढीभन्दा बढी उठिरहेका छन्। राहत नपाएको गुनासो आम सर्वसाधारणहरूमा व्याप्त स्थितिमा रहेको देखिएको छ र यद्यपि स्थानीय सरकारले सम्बन्धित वडा कार्यालय मार्फत राहत वितरण गरिरहेको स्थिति छ र त्यसमा पनि केही छिटपुट भएको स्थिति हुन सक्ने भनेर जनप्रतिनिधिहरूले पनि बताएका छन् र छिटपुट भएको खण्डमा तत्काल पहल गर्ने समेत प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ र कतिपय स्थानमा कतिपय ठाउँमा भने राहत नपुगेको स्थिति छ र हुने खानेले राहतको फाइदा उठाइरहेको राहत लिइरहेको भन्ने किसिमको गुनासोहरू आइरहेको छ। जो वास्तविक रूपमा पाउनुपर्ने विपन्न समुदाय हुन्, जो गरिब समुदाय हुन्, ती व्यक्तिहरूले नपाएको भन्ने किसिमको गुनासोहरू पनि आइरहेको स्थिति छ। हामी पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन लागि परिरहेको स्थिति छ। दिनभर जसो हामीले सम्बन्धित निकायसँग पनि कुराकानी गरिरहेका छौँ। केही अप्ठ्यारो स्थितिमा परिरहनु भएको छ भने यहाँको फोन कल्स हामीले लिइरहेका छौँ र सम्बन्धित निकायसँग हामी यस विषयमा प्रश्न सोधिरहेका छौँ, यसको वास्तविकता जान्ने कोसिस गरिरहेका छौँ। र यति बेला गोकर्ण नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। हजुर, नमस्कार। यति बेला अब भर्खरै मात्र यहाँकै नगरपालिकाबाट एकजना सर्वसाधारणले हामीलाई कल गरेर गुनासो गर्नुभएको छ। उहाँले राहत पाउनु भएको छैन भन्नुभयो। उहाँसँगै अन्य व्यक्तिहरूले, वरपर छिमेकका व्यक्तिहरूले चाहिँ राहत पाउनु भएको छ। वडा नम्बर 4बाट कल गर्नुभएको थियो। उहाँको शुभ नाम ज्ञान बहादुर मगर रहेको छ। उहाँका अन्य व्यक्तिहरूले, छिमेकीहरूले चाहिँ राहत पाए, तर उहाँले चाहिँ राहत पाउनु भएन भन्ने गुनासो गर्नुभयो। सर, यसो छ सर, अब न्युज 24 होइन त्यो? हजुर। ल, न्युज 24 परिवारलाई सर्वप्रथम त धन्यवाद। अब यो के छ भने अब गुनासो नभए त कुनै ठाउँ क्षेत्र कतै छैन सर है। जति जे गरे गुनासो मागिरहन्छन्, तर निश्चित रूपमा चाहिँ गोकर्ण नगरपालिकामा गुनासो छैन भन्नेमा चाहिँ मैले चाहिँ बोल्दै आएको छु। र आज भर्खर पनि 4 नम्बर वडामा म बिहानभरि निरीक्षण गरेर आएको हो। अब उहाँहरूको गुनासो अहिले के होला भने तपाईँको आएको भने अब हामीलाई अस्ति दिएको 15 दिन भयो सिद्धियो होइन। हजुर। अब चाहिँ के गर्ने भने त्यहाँ मलाई त्यो अलिअलि त्यस्तो कुरो निक्लिएको थियो कि अब चाहिँ के गर्ने त्यो अस्ति तपाईँहरूले हामीले त सबै दिएको छौँ त। अब तपाईँको 11 ठाउँमा त खाना सुरु गरेका छौँ। 12,000ले खाना खान्छन् हजुर हामी कहाँ नगरपालिकाभित्र। हजुर, 12,000ले बिहान बेलुका खाना खानुहुन्छ। अब 12,000ले खाना खान्छन् भनिरहँदा अब वडा नम्बर 4 का जो यी व्यक्ति छन् ज्ञानेन्द्र बहादुर मगर, उहाँ चाहिँ कसरी छुट्नु भयो त? होइन, 4 नम्बरमा 2 ठाउँमा खाना खुवाइरहेको छौँ हामी। 2 ठाउँमा, एउटा गोकर्ण मन्दिरमा, एउटा भैरव चोकमा होइन। हजुर, 2 ठाउँमा खुवाइरहेको छौँ। सायद अब उहाँलाई त्यो थाहा नभएको हुनसक्छ। अब सबै साथीहरूले त्यो उसमा हाल्नु भएको छ, मोबाइलबाट सब आइराखेको छ। बिहान बेलुका खुवाइरहनु भएको छ लगातार, नछुटाइकन। बिहान 500 जना, बेलुका 500 जनाले खाइरहनु भएको छ होइन। हजुर। त्यसै गरी 11 ठाउँमा छ नगरपालिकाभित्र साथीहरूले चाहिँ स्फूर्त रूपमा उहाँहरूले चाहिँ खुवाइरहनु भएको छ। सबैले आफूले चाहिँ सहयोग गरेर पनि खुवाइरहनु भएको छ। अब त्यसरी नै अब फेरि नगरपालिकाले तपाईँको 13,000 जनालाई राहत वितरण गरे नगरपालिका यो 13,000लाई। हजुर। अब त्यसमाथि पनि गुनासो भन्दाखेरि चाहिँ अब मलाई पनि अलिकति अब उहाँले भनेअनुसार उहाँले चाहिँ पाउनु भएन। अब विशेष गरेर उहाँसँगका अन्य सम्बन्धित त मैले दिनको 3 चोटि भन्ने गरेको छु सर। नपाउनेले तुरुन्त वडामा सम्पर्क गर्नुहोस्, हामी तत्काल उपलब्ध गराउँछौँ भनेको छौँ उहाँलाई। हुन्छ, उहाँ एकदमै सङ्कटमा हुनुहुन्छ यति बेला। विशेष गरेर उहाँले अब खानालाई पनि छैन भन्ने किसिमको गुनासो गर्नुभएको छ। मसँगैका अन्य साथीहरूले कसैले 4 किलो चामल पाए, कसैले 5 किलो दाल पाए, तर मैले चाहिँ केही पनि पाएन भन्ने गुनासो गर्नु भएको छ। अब उहाँको यो गुनासोलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ मेयर साहब? होइन, उहाँलाई चाहिँ भोलि चाहिने 10 बजे सम्पर्क गर्न आइदिनु सर नगरपालिकामा। म तुरुन्त गुनासो मेटिदिइहाल्छु सर। यहाँको सम्पर्क नम्बर एकपल्ट दिन सक्नुहुन्छ? उहाँले टेलिभिजन हेरिरहनु भएको छ, टिप्नुहुन्छ र अनि मेरो 98 41 21 29 33 हो। मलाई फोन गर भन्नुहोस् भोलि 10 बजे, म चाहिने उहाँलाई भेट्छु। ल, हुन्छ। अब यहाँको विशेष गरेर यस गुनासोतर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र यहाँको समय र जानकारीका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, यति बेला हुनुहुन्थ्यो गोकर्ण नगरपालिकाका मेयर सन्तोष चालिसे र विशेष गरेर गोकर्ण नगरपालिकाबाट रविन्द्र बहादुर मगरजीले हामीलाई सम्पर्क गरेर राहत नपाएको गुनासो गरिसके पश्चात यसको वास्तविकता जान्ने कोसिस गऱ्यौँ र उहाँले आफ्नो सम्पर्क नम्बर दिनुभएको छ। यदि त्यसो हो भने भोलि बिहान 10 बजे
नगरपालिकाको कार्यालयमा सम्पर्क गर्न र त्यसका लागि तत्काल समाधान गर्न पहल गर्ने भन्ने किसिमको जानकारी दिनुभएको छ। र यो नम्बर म यहाँ भन्न चाहन्छु, टिप्नु होला ज्ञानेन्द्र बहादुर मगरजी, 98 41 21 19 33। पुनः दोहोऱ्याउन चाहन्छु, 98 41 21 19 33 यो मेयर साहबको नम्बर रहेको छ। र यसबाहेक वडा नम्बर 4 मा अन्य पनि यस्तै व्यक्तिहरू हुनुहुन्छ जसको गुनासो केही छ भने उहाँहरूले कल गर्न सक्नुहुनेछ र आफ्नो समस्या समाधानका लागि मेयर साहबसँग व्यक्तिगत रूपमा गएर पहल गर्न सक्नुहुनेछ। हामी यही भन्न चाहन्छौँ।